हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा क्षण। प्रतिभावान व्यक्तिलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि केही कुराले पनि छेक्दैन भन्ने कुराको उदाहरण भएका छन् अशोक दर्जी। पारिवारिक अवस्था एकदमै नाजुक भए पनि, उनको आर्थिक अवस्था एकदमै कमजोर भए पनि, उनी उमेरको हिसाबले सानै भए पनि उनले आफ्नो प्रतिभालाई सबैका सामु मजाले नै प्रस्तुत गरेका छन्। त्यसैले आजभोलि उनको चर्चा छ सोसल मिडियामा। त्यसै कारण आज हामीले अशोक दर्जीको विषयमा विशेष सामग्री तयार पारेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ पाथीभरा च्यानलमा। मिठो स्वरका धनी पूर्व झापाका अशोक दर्जी अहिले सोसल मिडियामा भाइरल भएका छन्। चिया पसलदेखि जत्ता ततै अशोक दर्जीकै चर्चा छ। बेलडाँगी शिविर लगायत झापा मोरङका विभिन्न स्थानहरूमा गाएर उनले दिनमा 200-300 भन्दा बढी कमाउँछन्। उनले त्यो पैसा साग सब्जी मासु लगायत विभिन्न कराएसी सामानहरू किन्नको लागि प्रयोग गर्छन्। पारिवारिक आर्थिक अवस्था एकदमै नाजुक रहेको छ अशोकको। उनी एकपटक पढ्नको लागि स्कुल भर्ना पनि भएका थिए, तर आर्थिक समस्याले गर्दा स्कुल बिचमै छाडे र पनि पढ्ने इच्छा उनमा अझै रहेको छ। अशोकले एकपटक गीत सुनेपछि राम्रोसँग गाउन सक्छन्। प्राय अरूको मोबाइलबाट गीत सुनेर नै उनी गीत गाउन खप्पिस भएका हुन्। अशोक दर्जीको प्रतिभा र स्वर सुनेर धेरैले उनलाई काठमाडौँ ल्याउने योजना बनाइरहेका बेला डिजे रूपकले भविष्यमा अशोक दर्जी राम्रो गायक बन्न सक्ने सम्भावना देखेर नै उनलाई काठमाडौँ ल्याएका हुन्। बुढाथुकीको सङ्गीतमा अशोक दर्जीले मन बिनाको धन ठुलो कि धन बिनाको मन पोलको गीत पहिलोचोटि रेकर्ड गरेका छन्। उनको पहिलो रेकर्डिङ भएको गीत मन बिनाको धन कि धन बिनाको मन भनेको छ। हाल कि चर्चित गायिका मिलिन राईको गीतहरू रेकर्डिङ हेरेर उनले धेरै कुरा सिकेका छन्। त्यसैले अहिले अशोकले मिलिन राईका धेरै गीतहरू गाउँदै हिँडेका छन्। अशोक दर्जीको प्रतिभा र गाउने शैलीबाट मिलिन राई पनि प्रभावित भएकी छिन्। यसरी गल्ली गल्ली चोक चोकमा गाउँदै हिँड्ने अशोकको जिन्दगी अहिले फेरिएको छ। उनको जिन्दगीले नयाँ मोड लिएको छ। उनका फ्यानहरू बढेका छन्। उनको गीत सुनेर प्रशंसा गर्नेहरूको सङ्ख्या बढेको छ। अशोक दर्जीमा रहेको निडरपना, विश्वास र आवाज यही कारण हुन्। अशोक दर्जीको निडरपन, उनको विश्वास र उनको आवाज यिनै कारणले उनी आजभोलि सोसल मिडियामा भाइरल भएका छन्। आगामी दिनमा उचित शिक्षा दीक्षा प्राप्त गरेर अनुशासित भएर अगाडि बढ्ने हो भने अशोक दर्जी भविष्यमा स्टार गायक बन्नेमा द्विमत देखिँदैन। अशोक दर्जी जस्तो प्रतिभाशाली व्यक्तिलाई विभिन्न सङ्घ संस्थाले मात्रै होइन, उनलाई राज्यले नै सम्पत्ति मानेर उनको गलालाई विकास गर्नको लागि, उनको प्रतिभालाई तिखार्नको लागि व्यवस्था मिलाउनुपर्छ। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।